Hello and namaste guys. We are back after so long. So आज चाहिँ हामी travel गर्दैछौँ. So travel कता गर्दैछौँ त सोनु आज हामी? East. So हामी फेरि east जाँदैछौँ. हामी आज चाहिँ नयाँ बाटो जाँदैछौँ. So आज पनि vlog गर्छु भनेर हामी यहाँबाट आज विमानको बाटो हुँदै धरान जाँदैछौँ होइन त? सो यस हाम्रो ट्रिप के हुन्छ कस्तो हुन्छ फुल भिडियो हेरिदिनु होला. सो अब आजबाट फुल 5 days चाहिँ भ्लग आउँछ होला, सायद आउँछ नै होइन, डेली भ्लग नै हाल्छु होला. सो यस आज हामी दुईजना मात्र नभएर एक्स्ट्रा दुईजना पनि जाँदैछौँ. सो त्यो को हुनुहुन्छ भनेर चाहिँ एकछिनमा हामी हेर्नेछौँ है त. सो अहिले चाहिँ हामी कतिमा हिँड्यौँ, 4:36 भयो, बिहानको 4:36 भइरहेछ है. ल अहिले चाहिँ हामी बानेश्वर चोकमा छौँ. अहिले ट्रिप पनि सेट गरिसकेको छौँ. सो हेर्न सक्नुहुन्छ 99% छ, 0.0 kilometers. अहिले चाहिँ हाम्रो रेन्ज 379 kilometers देखाइरहेको छ है त. सो भर्खरै चाहिँ हाम्रो टायरको अलार्म बज्यो. सो म चेक गर्छु है, इज इट एनिथिङ रङ, किनभने हिजो भर्खरै हामीले टायर चेक गरेको हो. ठिक छ, अब यहाँ चाहिँ हामी हाम्रो टिम मेम्बरलाई कुरिरहेको हो. अल्सो गाइज है, हाम्रो ट्राभल पार्टनर, हाम्रो ट्राभल पार्टनर सधैँभरि यो नेस्ट क्याफेको ऱ्यापे हुन्छ, कोल्ड कफी हो. सो इफ युआर वाचिङ दिस नेस क्याफे, यो स्पोन्सर्ड होइन है, हामी यति धेरै झोला बोक्छ सधैँ. यस हाम्रो अर्को टिम मेम्बर चाहिँ आइसक्नु भएको छ. सो उहाँ हुनुहुन्छ, तिम्रो नाम भन्देऊ. सजिन वैद्य, माई नेम इज. ल उहाँको नाम सजिन वैद्य. हामी चाहिँ यो मेन हाइवे नगएर नालाको बाटो जाँदैछौँ, किनभने अहिले अलिकति कन्स्ट्रक्सनको कामहरू चलिरहेको छ नि त त्यहाँ. ल हाम्रो अर्को टिम मेम्बर पनि जोइन भइसकेको छ हामीसँग. सो त्यो चाहिँ हुनुहुन्छ हाम्रो साथी भाइ बिने. ओए हेलो भन, यो भ्लगलाई नमस्ते भन. नमस्ते दर्शक बिनहरू, म फेरि यो भ्लगमा आइपुगेको छु. ल हामी त्यही चारजना चाहिँ यो यात्राको साथीहरू है, सेनु मिस्टर सेनु, मिस्टर सजिन र मिस्टर बिने. हामी चाहिँ धुलीखेल आइपुग्यौँ, अब यताबाट सिन्धुलीगढी लेट्स गो बढी है त गाइजहरू. होइन पहिलाको पालि मैले यसमा गीत गाएको थिएँ क्या, होइन होइन गाइजहरू, यिनीहरूले एकदमै धेरै मलाई बिल्ला उडाउँछ होइन. सो त्यो इग्नोर द म्यास ब्याकग्राउन्ड. हामी चाहिँ मूलकोटमा रोकेको छौँ एकछिन, अब यहाँनिर पानी सानी खाएर यसो खाजा नास्ता खाएर चाहिँ हामी चढ्छौँ सिन्धुलीको बाटो. चिया खाने, कफी नखाने? कफी त पछि खानु होला नि, घाँटी दुखिरहेछ नि अहिले. तातो पानी खाऊ है, तातो पानी. यो बिने भन्नेले यत्रो बाक्लो लुगा लगाएर आएछ. ल खै ड्रेस अप फ्रम, ल जुत्ता तेरो लुगा त्यो गर, ल सुज फ्रम, सुज फ्रम. हाम्रो चिया आइपुग्यो, अब चिया र टक्क लगाएर यो पाउरोटी बम खानु पऱ्यो है त बिने सर. अहिले यो चार्जिङ स्टेसन यता रहेछ यो विमानमा. सो यहाँनिर चार्ज गर्न लागेको 80 जति बनाएर जाने प्लान छ अब यहाँबाट. हाम्रो चार्ज चाहिँ 49% भएको छ. यस्तो गर्मी छ गाइजहरू प्यात्त परिसक्यो. यहाँ चाहिँ युनिटको 15 rupees रहेछ. यहाँ चाहिँ यस्तो गर्मी छ अनि हामी यहाँनिर यो नेस्ट क्याफे, हाम्रो ट्रिपको सबसे इम्पोर्टेन्ट पार्ट खान लगाएको. अब हामी यस्तो भत्पति बोल्ने छ, सजिनको बोसो पग्लेर हैरान छ यहाँनिर.
सजाय नि निकाल्ने कि ननिकाल्ने तर त्यस्तो चिसो चाहिँ भएको छैन यो सोचेर तर कस्तो आनन्द आयो यो खाने बित्तिकै यस्तो गर्मी छ यस्तो गर्मी छ ओ गर्मीको मात लागिसक्यो गर्मीको मात तर अलि भए रिफ्रेसिङ भयो है सर पानी खोलिदिनु सर कति रुपियाँ भयो पानी चलाएको मिटरको कुन हिसाब छ सर हजुर चड्कने हिसाब ए हाम्रो 497% भयो अनि अब चाहिँ हामी अन द गो सकेन अब यहाँ बस्नुलाई ल अब हाम्रो चार्ज चाहिँ छ 97% छ अनि 165.4 किलोमिटर छ ट्रिप चाहिँ अनि किलोमिटर चाहिँ हाम्रो 371 देखाइरहेछ है त चतराको बाटो हुँदै जान्छौँ यता स्ट्रेट गयो भने चाहिँ बर्दीबास पुग्छ सो अब हामी चाहिँ यहाँबाट जाँदैछौँ यो बाटो गाईघाटको विमान खोला ब्रिज सो हामी चाहिँ यो सर्ट वे धरान निस्किने बाटो यसपालि चाहिँ हामी यो बाटो ट्राई गर्दैछौँ सो हाम्रो यो बाटो छिर्दाखेरि चाहिँ 96% चार्ज छ अनि किलोमिटर चाहिँ 368 देखाइरहेछ है त यस्तो घाम छ गाइज म यहाँ भिडियो खिच्नको लागि ओर्लेको वरिपरि एकदम रमाइलो छ नेपाल टल भन्ने ठाउँमा आएर अब पानी किन्न आँटेको चिसो पानी छ कि छैन सोधौँ है त अँ दुइटा लिम चिसो पानीमा कफी खोलेर भोक मेट्ने हो होइन त बिने बिनेको ड्रेसअप चाहिँ आज एकदमै सलिड छ भोक मेट्ने होइन तिर्खा मेट्ने हो भोक पनि त हो नि भोक पनि त लगाइरहेछ अँ यो चाहिँ हाम्रो अहिलेको चाहिँ नाइस नाइस छ ल खाबी नै ल हजुर हेडफोन त धेरै नाइस लाग्यो मलाई हाँस्यौ त किन सब खाएर लुगाहरू लगाइसक्यो यो आएको थियो होला भनेर क्या भिडियोमा ए कहिले नाइस कस्तो मजा आयो लास्टै छ त अरू पनि कसला यो मिट्छ है हामी चाहिँ गाईघाट आइपुग्यौँ अनि गाईघाट आइपुग्दा चाहिँ हाम्रो चार्ज छ 68% छ किलोमिटर चाहिँ 268 देखाइरहेछ अझै पनि सो यो चाहिँ गाईघाट बजार फाइनली हामी चाहिँ धरानको रत्न चोक आइसक्यौँ अनि हामी चाहिँ यहाँनिर फर्स्टमा यता यो
कुटी हाउसमा जाँदैछौँ है त। यहाँको चाहिँ मेन्यू यो हो। यो ठाउँ चाहिँ हामीले धेरै पहिलाबाट हेरेको थियो, सो फाइनली हामी यहाँ आइपुग्यौँ। कुटी आइपुग्यो, अब त्यसपछि थुक्पा। कुटी मोमो हाउसको सकेर हामी चाहिँ दुर्गा मोमो हाउसमा जाँदैछौँ। सो लोकेसन वाइज चाहिँ अलिकति यही अपोजिटमा देखाइराखेको छ, त्यहीँ त रहेछ उता दुर्गा मोमो हाउस, त्यहीँ रहेछ। सो हामी चाहिँ त्यहीँ जाँदैछौँ है त। कुटी मोमो हाउसको एभरेजमा सबै फुड फाइभ सिक्स त है एभरेज लाग्यो। त्यस्तो वाउ एकदमै क्रेभ गर्छु भन्ने जस्तो चाहिँ छैन। अब सो लेट्स सी दुर्गा मोमो हाउसको चाहिँ कस्तो छ। यो चाहिँ दुर्गा मोमो हाउसको मोमो हो। अब फोटोमा चाहिँ सुप पनि देखाएको थियो, सो आउँछ कि आउँदा चाहिँ थाहा छैन। अहिले चाहिँ एकदमै क्विक नै मोमो आइपुग्यो हामीले भनेको, 2-3 मिनट चाहिँ आज नै। अघि चाहिँ हामीले भनेको थियो सुप पनि आउँदो रहेछ, सो यस्तो खालको पातलो सुप पनि छ। अघिभन्दा मिठो छ, अलि अलि मिठो छ है। हामी चाहिँ अब धरान चोक आइपुग्यो, सो यहाँबाट चाहिँ अब मासतिर लागेर हामी चाहिँ जान्छौँ भेटार। आज चाहिँ हाम्रो बसाइ भेटार हुनेछ है त। भेटारभन्दा अलिकति तलपट्टि लाइक 3-4 किलोमिटर्स तल चाहिँ यो 1982 भन्ने क्याफे रहेछ। सो हामीलाई चाहिँ यता एकदमै आउनु मन लागेको थियो, सो आज चाहिँ हामी यता आएको छौँ। सो कस्तो हुन्छ के हुन्छ चाहिँ अब हामी गएर देखाउँछौँ है त। सो दिस इज द इन्ट्रान्स। कस्तो राम्रो लाग्यो मलाई, एस्थेटिक छ टक्क डाँडाको यस्तो देख्ने भ्यूमा। सो भ्यू चाहिँ राम्रो देखिरहेको छ, सो लेट्स गो। आज चाहिँ हामी यहाँ स्टे गर्न लागेको हो। सो यो होटेलको नाम चाहिँ लिङबारी रेस्टुरेन्ट एन्ड होटेल हो। यताको एम्बियन्स पनि एकदम राम्रो छ, अनि फुड पनि मिठो छ। हामी पहिला पनि आएको थियो, सो यसपालि चाहिँ स्टे नै गर्ने भनेर। सो हाम्रो चाहिँ फाइनली चार्ज भयो, अर्को हाम्रो फाइनली हाम्रो चार्ज भयो। अहिले चाहिँ हामीले स्लो चार्जिङ राखेको छौँ, किनभने हाम्रो त्यो फास्ट चार्जरले चाहिँ त्यो फास्ट चार्जको हामीले जुन डक बनाएको थियौँ यहाँको प्लग सकेटसँग चाहिँ मिलेन। सो अब मल्टिप्लगबाट यो के अरे स्लो चार्जिङ गरेको छौँ। अब भोलि बिहानसम्म 12 अब अलिक टाइम लाग्छ भनौँ न, एकदम बिस्तारै हुन्छ। सो यो चाहिँ हाम्रो फर्स्ट डिस तिते, यो चाहिँ लिम्बु डिस हो। हाम्रो चाम्रे सेट, लचेस।